3 वर्ष अगाडिसम्म हाम्रो इन्डिकेटरहरू धेरै राम्रो थियो। यो उपप्रधान तथा अर्थमन्त्रीमा पुनः नियुक्त हुनुभएकोमा हार्दिक बधाई ज्ञापन गर्दछौँ। करिब 4 वर्षदेखि मुलुकको अर्थतन्त्र भोलाटाइल अवस्थामा छ। कोभिड महामारीको प्रभाव, रुस युक्रेन युद्धले पारेको ग्लोबल चेन इम्प्याक्ट एवं पछिल्लो 3 वर्षदेखिको निरन्तर सङ्कुचित नीतिहरूले आर्थिक गतिविधिमा शिथिलता उत्पन्न भएको छ। चालु आर्थिक वर्ष 80-81 मा उद्योग क्षेत्रको जीडीपीमा योगदान -1.6%, 4.87, निर्माण क्षेत्रको 5.41%, -2.07 र थोक तथा खुद्रा व्यापार 13.84% भनेर एकदम सङ्कुचनमा रहेको तथ्याङ्क विभागले प्रकाशित तथ्याङ्कहरूले नै देखाएका छन्। सरकारले निर्माण क्षेत्रको भुक्तानी दायित्व समयमा नै गर्न नसक्दा यो क्षेत्र झन् धेरै समस्याग्रस्त हुने देखिन्छ। आर्थिक गतिविधिमा आएको सङ्कुचनले माग र आपूर्ति बीच असन्तुलन, निजी क्षेत्रको सम्पत्तिमा सङ्कुचन एवं बैंक तथा वित्तीय संस्थामा तरलता भए पनि निजी क्षेत्रमा लगानीप्रति आकर्षण छैन। निजी क्षेत्रमा भएको 5वटा सङ्कुचनका कारणहरू टु दि पोइन्ट यहाँले ब्रिफ गर्छौँ। कोभिड महामारीका बेला लामो समय भएको लकडाउन, सङ्कुचित मौद्रिक नीतिका कारण उच्च दरको ब्याजको दायित्व निजी क्षेत्रले बेहोर्नु पर्यो, घर जग्गा कारोबारमा शिथिलता, सेयर बजारमा आएको उच्च गिरावट र अर्थतन्त्रको 3 खम्बामध्ये एउटा सहकारी क्षेत्र सङ्कटग्रस्त हुँदा साना उद्यमी व्यवसायीहरू आफ्नो बचत रकम झिक्न नपाएर समस्याग्रस्त भए, ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर ब्याङ्क खातामा नगद जम्मा गर्न नपाएर उद्यमी व्यवसायीहरू द्रुत गतिले कालो सूचीमा पर्न थालेका छन्। 3 दशकमा कालो सूचीमा पर्ने कुल 1,27,318 सङ्ख्यामध्ये 75,957 गत वर्ष र यो गत चालु वर्षको मतलब 2 वर्ष गत 2टा वर्ष बितिसक्यो, यो 31 गतेको डाटा हो, मात्र पुगेको पाइन्छ। यसरी 3 दशकको कुल सूचीमा 60% पछिल्लो 2 वर्षमा मात्रै पुग्नु निजी उद्यमी व्यवसायीको अवस्थाबारे तथ्याङ्क आफैले बोलिरहेको छ। कालो सूचीमा पर्न लागेका उद्यमी व्यवसायीहरूलाई उद्योग व्यवसायको प्रकृति हेरेर आवश्यकता अनुसार बैंक तथा वित्तीय संस्थासँगको आपसी विश्लेषणबाट केही समयका लागि कर्जाको पुनर्तालिकीकरण गर्न सकिएमा यसले पीडित उद्यमी व्यवसायीहरूमा ठुलो आत्मविश्वास सिर्जना गर्न सकिन्छ र धेरै उद्यमी व्यवसायीहरू धराशायी हुनबाट जोगिन सकिन्छ। मुलुकको अर्थतन्त्रमा झन्डै 81% लगानी भएको निजी क्षेत्रलाई विगतका दायित्वहरूबाट उन्मुक्तिका लागि वित्तीय सहजीकरण नभइन्जेलसम्म थप रिस्क लिएर नयाँ उद्योग व्यवसाय गर्न ब्याङ्कबाट ऋण लिन आँट आउन सक्दैन। निजी क्षेत्रको रिस्क बियरिङ क्यापासिटी अहिले अत्यन्तै न्यून भएर गएको छ। काठमाडौँ लगायत मुलुकका अधिकांश ठुला सहरहरूमा व्यापारिक सटरहरू बन्द भएर टु लेटको सूचना देखिन थालेका छन्। यो अवस्था अर्थतन्त्रको लागि निश्चय नै राम्रो रहँदैन। आर्थिक शिथिलताले सरकारको राजस्व पनि सङ्कुचन हुन गएको छ। त्यसको प्रत्यक्ष दबाव निजी क्षेत्रमाथि पर्न गएको छ। भूत प्रभावी करका दायित्वहरू, अन्तशुल्क ऐनको स्वेच्छाधारी प्रयोग, नकारात्मक सूची बाहेक अन्य सबै नेपाली उत्पादनमा अन्तशुल्क लाग्ने व्यवस्था खारिजी गरिनुपर्दछ भनेर कर पुनरावलोकन समितिले पनि सुझाव दिएको छ। यसमा यसको स्वेच्छाधारी प्रयोग भइरहेछ। तथा आयकर ऐन 2058 का दफाहरूको अव्यावहारिक इन्टरप्रिटेसनले गरेर अनावश्यक दबाव सृजना गरिएको छ। यसले उद्यमी व्यवसायीहरूको मनोबल तल झन् झारिदिएको छ। मौद्रिक नीतिको आगामी कार्यदिशा पूर्ण रूपले विस्तारित एवं खुकुलो र लचिलो हुनुपर्दछ। हुन त नेपाल राष्ट्र ब्याङ्क स्वायत्त संस्था हो, तर वित्त नीति र मौद्रिक नीतिमा कोरिलेसन नभइकन अर्थतन्त्रको शिथिलताको अन्त्य हुँदैन भनेर माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्रीज्यूको अगाडि मौद्रिक नीतिका कुराहरू पनि राख्न चाहन्छु। निजी क्षेत्रमा प्रभाव हुने कर्जालाई सहजीकरण गरिनुपर्दछ। उच्च आर्थिक वृद्धिका लागि स्थायी रूपमा नै एकल अङ्कको ब्याज दर कायम हुने नीति लिनुपर्दछ। आर्थिक मन्दीबाट उन्मुक्ति नपाउन्जेलसम्ममा उद्यमी व्यवसायीहरूलाई चालु पुँजीको उपलब्धता सरल र सहज तवरले हुनुपर्दछ। तबसम्म हाल जारी चालु पुँजी कर्जा निर्देशिकालाई स्थगित गरिनुपर्दछ। घर जग्गा कारोबारलाई थप गति दिन 50 लाखभन्दा माथिको कर्जाका 100% जोखिम भार कायम गरिनुपर्दछ। अहिले घर जग्गा खरिद बिक्रीको क्रममा विगतको सम्पत्तिको स्रोतलाई मान्यता नदिएर चालु नाफाको स्रोतलाई नै आधार बनाई घर जग्गा कारोबारलाई मान्यता दिन मालपोत कार्यालयबाट अपनाइएको प्रक्रियाले गर्दा घर जग्गा कारोबारमा शिथिलता आएको छ। घर जग्गाको कर्जा प्रभावमा हुने मूल्याङ्कनको सीमा 70-30बाट बढाएर 80-20 को रेसियो कायम गरिनुपर्दछ। 50 लाख रुपियाँसम्मको आवास कर्जाको हकमा मासिक किस्ता आम्दानी अनुपात 80% र अन्य स्रोतबाट भुक्तानी हुने भएमा त्यसको नीतिगत
व्यवस्था गरिनुपर्दछ। सेयर बजारमा व्यक्तिगततर्फ 15 करोड र कलेक्टिभली 20 करोड रुपियाँको कर्जा सीमा हटाइनुपर्दछ। सेयर कारोबारलाई गतिशील बनाउन ऋण प्रवाह हुँदा 50 लाख रुपियाँ माथिको जोखिमबार 100% कायम गरिनुपर्दछ। सहकारी क्षेत्र समस्याग्रस्त हुँदा साना मझौला उद्यमी व्यवसायीहरू पीडित भएका छन्। सहकारी क्षेत्रको समस्या अविलम्ब समाधान हुनुपर्दछ। धेरै सहकारीले घर जग्गा तथा सेयर बजारमा लगानी गरेको देखिन्छ। सहकारी समस्या समाधानका लागि एसेट म्यानेजमेन्ट कम्पनीको स्थापना गर्न अति आवश्यक छ। खुला सिमानाको कारण हाल बढिरहेको चोरी पैठारी नियन्त्रण गर्न विश्व व्यापार सङ्गठन बिमस्टेक र साफ्टा आदिमा गरिएका प्रतिबद्धता अनुसार भन्सार दरबन्दी घटाउँदै लैजानुपर्ने हुन्छ। हाल विद्यमान भन्सारका दरहरू 30%लाई 20%, 20%लाई 15%, 15%लाई 10% र 10%लाई 5% गरिनुपर्दछ। 40%को भन्सार दरलाई खारेजी गरिनुपर्दछ। यसबाट चोरी पैठारी नियन्त्रण गर्न सकिन्छ। हालै पारित आर्थिक ऐनको दफामा आयात हुने माल वस्तुको मूल्याङ्कनका लागि नियमित बजार सर्वेक्षण गरी सङ्कलन गरिएको सूचनाका आधारमा सुदृढ तथ्यपरक र वास्तविक भन्सार मूल्याङ्कन प्रणाली विकास गरिने व्यवस्थाले भन्सारमा विकृति जन्माउनेछ। अनि प्रधानमन्त्रीज्यू, तसर्थ विश्व व्यापार सङ्गठनको मान्यता अनुसार यथार्थपरक कारोबार मूल्यलाई मान्यता दिई सन्दर्भ मूल्यलाई खारेज गरिनु पर्दछ। न्यून बिजिकीकरणको शङ्का भएमा भन्सार बिन्दुमा नै नियमअनुसार सामान खरिद गर्ने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नुपर्दछ। सम्पत्ति शुद्धिकरण ऐन 2064 को दफा 28 बमोजिम कुनै व्यक्तिको स्रोत, अहिले भर्खरै यो संशोधन गरिएको छ आर्थिक ऐनमा गत बजेटमा, स्रोत नखुलेको सम्पत्तिको कर निर्धारण सम्बन्धमा विभागमा लेखी आएमा सो दफाको अधीनमा रही विभागले कर सम्बन्धी कसुर गरेको वा नगरेको विषयमा छानबिन गर्ने विषय उल्लेख छ। विभागले उपदफा 1 बमोजिम छानबिन गर्दा कर सम्बन्धी कुनै कसुर गरेको देखिएमा सो वर्षको आयमा लाग्ने अधिकतम दरले हुने उल्लेखित विषयले स्वदेशी लगानीकर्तालाई निरुत्साहित गरेको छ। विगतमा वैधानिक तवरले आर्जित सम्पत्तिको स्रोतको प्रमाणिक आधार राज्यले कहिले पनि उपलब्ध गराएको छैन। त्यसैले सबै नागरिकको सम्पत्ति अभिलेखीकरण एकपटक नगरिकन यस प्रकारको प्रावधान आउनु व्यावहारिक देखिँदैन। सङ्घ र स्थानीय तहको आफ्नै कानुनी व्याख्याका कारण घर बहाल करमा दोहोरो मार पर्ने गरेको हुँदा त्यस्तो प्रक्रिया हटाई एक ठाउँमा बुझाइएको प्रमाणको आधारलाई अन्य निकायमा समेत कानुनी नीति मान्यता दिलाइनु पर्दछ। आयातमा वाणिज्य बैङ्कले वस्तु आयात गर्दा विनियम फारम नम्बर 4 गको प्रक्रियामा लिँदै आएको धरोहटी राख्ने व्यवस्थाले लागत थप बढ्ने भएकोले त्यस्तो व्यवस्था खारेज गरिनु पर्दछ। नक्कली वा झुटा बिल बिजक सम्बन्धमा अनुसन्धान वा कर निर्धारण प्रक्रियामा रहेको अथवा मुद्दामा रहेको करदातालाई पुनः स्वयं कर निर्धारण वा घोषणा गर्न लगाई जरिमाना, ब्याज तथा शुल्क छुट दिई अथवा कुनै स्किम ल्याएर निश्चित कर तिर्ने वातावरण सिर्जना गरिनु पर्दछ। नक्कली बिल बिजक जारी गर्नेलाई कारवाही गरी खरिदकर्ताले कानुन सम्मत खरिदको भुक्तानी, दोस्रो व्यक्ति जसले उसँग खरिद गरेको छ भने खरिदकर्तालाई सो अभियोगबाट उन्मुक्ति दिनु पर्दछ। नेपालमा हार्मोनिक कोड नम्बरमा धेरै अन्योलता एवं स्पष्टता नभएकाले हाललाई स्थानीय कारोबारमा समेत हार्मोनिक कोडको प्रयोग गर्नुपर्ने व्यवस्थालाई खारेज गरिनु पर्दछ। यो अहिले भर्खरै लागू गरिएको हो। स्थानीय कारोबारमा नकारात्मक सूचीमा रहेका वस्तु बाहेकका वस्तुलाई अन्तशुल्कमा दर्ता हुनुपर्ने व्यवस्था पनि खारेज गरिनु पर्दछ। चोरी पैठारी निरुत्साहित गर्न छिमेकी मुलुकमा उपलब्ध हुने माल वस्तुको अनुपातमा नै मूल्य कायम हुने तवरले भन्सार र करका नीतिहरू परिमार्जन गरिनु पर्दछ। भन्सार प्रक्रियादेखि उद्योगीको गोदामसम्म एकै व्यवस्थाको ग्रिन च्यानल कायम गरी, अहिले भन्सारमा त व्यापारीलाई ग्रिन च्यानल कायम गरेको छ, फेरि राजस्व अनुसन्धान पछाडि लागेर त्यसलाई रेड च्यानल बनाइएको हुन्छ कि। राजस्व अनुसन्धान विभागको अनावश्यक हस्तक्षेप अन्त्य गरिनु पर्दछ। पर्यटन उद्योगलाई प्रवर्धन गर्न भारतीय पर्यटकहरूका लागि 2,50,000 नगदको ओसार पसारको व्यवस्था र ठुला दरका भारतीय मूल्यका नोटहरू चलन चल्तीमा खुला गरिनु पर्दछ। नगद ओसार पसारमा प्रहरीको हस्तक्षेप बन्द गरिनु पर्दछ। आगामी आर्थिक वर्षको बजेटले 6% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य राखेको छ। यसका लागि 15% कर्जा प्रवाहको लक्ष्य मौद्रिक नीतिमा राखिनु पर्दछ। यो न्यूनतम हो। यति भयो भने हामी 6% आर्थिक वृद्धि हासिल गर्न सक्छौँ। भारतीय ब्याङ्कहरूद्वारा जारी गरिएका डेबिट क्रेडिट कार्डहरू नेपालमा पनि निर्बाध प्रयोगमा ल्याउने पाउनु पर्दछ। उधारो असुली ऐन अविलम्ब ल्याइनु पर्दछ। ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा व्यक्तिगत जमानी दिनेको हकमा निजले लिएको सेयर अनुपातसम्मको दायित्व बेहोर्नुपर्ने अनिवार्य व्यवस्था गरिनु पर्दछ।
कम्पनी ऐन बमोजिम सेयर धनीहरूको दायित्व सीमित हुने भएकाले लगानीकर्ता कम्पनीहरूमध्ये कुनै एक कम्पनी कालो सूचीमा परेमा सो बाहेकका अन्य कम्पनीहरूले यथावत रूपमा कारोबार गर्न पाउने व्यवस्था गरिनुपर्दछ। हायर पर्चेज सम्बन्धी नेपाल राष्ट्र ब्याङ्कमा अहिले हालै जारी नयाँ नियमावलीका धेरैजसो प्रावधान अव्यावहारिक रहेकाले परिमार्जन गरिनुपर्दछ। आइपिओ जारी गर्न यथाशीघ्र पहल गरिनुपर्दछ। यो हाम्रो सेवनबाट नेपाल राष्ट्र ब्याङ्कमा जम्मा हुन गएको इतिहासकै सबैभन्दा उच्च झन्डै पौने 20 खरब रुपियाँ विदेशी विनिमयको सञ्चितलाई आर्थिक गतिविधि विस्तारमा प्रयोग गरी त्यसबाट आर्जन हुने झन्डै 35% बढीको राजस्व सङ्कलनलाई पूर्वाधार निर्माणमा प्रयोग गर्न सकिए यसले आत्मनिर्भर अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान गर्नेछ। विद्युतीय सवारी साधनको प्रवर्धनका लागि सहुलियतपूर्ण र सहजीकरण नीतिहरू तर्जुमा गरी व्यापार घाटा न्यूनीकरण, रोजगारी सृजना एवं विदेशी विनिमय सञ्चित बढाउनु आवश्यक छ। र 40औं विधा चाहिँ वर्तमान आर्थिक प्रतिकूलताका बीच उद्यमी व्यवसायलाई मार्का पर्ने गरी बिमा प्राधिकरणले प्रिमियममा गरेको अत्यधिक वृद्धिलाई न्यूनीकरण गरिनुपर्दछ। हुलदङ्गा र आतङ्कवादको बिमालाई ऐच्छिक गरिनुपर्दछ। अन्तमा मान्य प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यूबाट अर्थतन्त्रको शिथिलता अन्त्य गर्न विगतमा झैँ आवश्यक साथ, सहयोग एवं अभिभावकत्व प्रदान हुनेछ भन्ने नेपाल चेम्बर अफ कमर्सले विश्वास लिएको छ। म यहाँसँग सहमत छु कि हाम्रो अर्थतन्त्रमा एक प्रकारको सङ्कुचन आएको छ र एक खालको शिथिलता छ। यो शिथिल अर्थतन्त्रलाई, सङ्कुचनमा गएको अर्थतन्त्रलाई कसरी चलायमान गर्ने, कसरी गतिशील बनाउने, यो चाहिँ चुनौती यति बेलाको मुख्य चुनौती हो। सिङ्गो राष्ट्रकै चुनौती हो भन्दा हुन्छ। र यस प्रश्नमा यहाँले जुन प्रकारको चिन्ता व्यक्त गर्नुभएको छ, जुन प्रकारको चासो राख्नुभएको छ, सरकारसँग जुन प्रकारको आशा अपेक्षा गर्नुभएको छ, स्वभावैले यहाँहरूको आशा अपेक्षालाई भनौँ न सम्बोधन गर्ने गरी, यहाँलाई निराश हुन नदिने गरिकन सरकारले पहल कदमी लिन्छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। अहिलेको सरकार चाहिँ, मैले अघि पनि साथीहरूसँग भन्दै थिएँ अरू डेलिगेसनसँग कुरा गर्ने क्रममा, अहिलेको सरकार चाहिँ समस्याको आगो ताप्नका निम्ति बनेको सरकार होइन। यो सरकार समस्याको आगो निभाउनका निम्ति, समस्या समाधान गर्नका निम्ति बनेको सरकार हो। स्वभावैले हामीले पछिल्लो दिनमा एक प्रकारको राजनीतिक अस्थिरताको पनि हामी चाहिँ त्यो कारणले पनि विभिन्न प्रकारका समस्याहरू मुलुकले झेलिआएको छ, यहाँले पनि झेल्नु भएको छ। अब सायद यो पार्लियामेन्टभित्र स्थायित्व र स्थिरताको सन्देश दिन सक्ने सरकार सायद यही नै हो। योभन्दा अर्को कुनै सरकार स्थिरता र स्थायित्वको सन्देश दिन सक्ने अर्को कुनै सरकार हुन सक्दैन। त्यस कारणले हामी राजनीतिक स्थायित्व पनि, रिलेटिभली राजनीतिक स्थायित्व पनि सुनिश्चित गर्ने र अर्थतन्त्रका समस्याहरू, सामाजिक आर्थिक जीवनका यावत समस्यालाई समाधान गर्नका निम्ति प्रभावकारी पहल कदमीका साथ अगाडि बढ्ने त्यो सोचको साथमा सरकार अगाडि बढ्न चाहिरहेको छ। अहिले चाहिँ मलाई राम्रोसँग थाहा छ, यहाँहरूसँगै केही संवादको क्रममा थाहा भएको छु मैले कि यति बेला डिमान्ड घटेको छ, प्रोडक्सन घटेको छ। कतिपय इन्डस्ट्रीहरू लेस देन 30% को क्यापासिटीमा चलेका छन्। कयौँ इन्डस्ट्रीहरू बन्द भएका छन्। डिमान्ड घटेको छ, उत्पादन घटेको छ, रोजगारी घटेको छ, आयात निर्यात घटेको छ, सरकारको राजस्व घटेको छ, पुँजीगत खर्च गर्ने हाम्रो क्षमता घटेको छ। घटेका धेरै इन्डिकेटर्सहरू यो खालको अवस्था छ। र सर्वोपरि रूपमा यति बेला मानिसहरूको मन टुटेको छ। उद्योगीहरूले अघि चर्चा गर्नुभयो, उद्योगीहरूले अहिले ब्याङ्कमा तरलता छ, ब्याज दर पनि घट्दै गइरहेको छ, तर ऋण लिन जाने मानिसहरू छैन। किन भन्दाखेरि अहिले उद्योगीहरूको चिन्ता के छ भन्दाखेरि कसरी सर्भाइभ हुने, आफ्नो बिजनेस एक्सपान्सन गर्ने, इन्डस्ट्री एक्सपान्सन गर्ने, नयाँ क्षेत्रमा लगानी गर्ने भन्दा पनि कसरी जोगिने भन्ने छ। कालो सूचीमा पर्नेहरूको सङ्ख्या बढिरहेछ, सामा तिर्न सकिरहेको छैन, ब्याज तिर्न सकिरहेको छैन, किस्ता तिर्न सकिरहेको छैन। यो चिन्ता छ। त्यसले गर्दाखेरि अब यो सबै समस्यालाई समाधान गर्न सकिन्छ भन्ने
त्यो आत्मविश्वास नजगाइकन नहुने अवस्थामा हामी आइपुगेका छौँ। त्यस कारणले अहिले हामी निजी क्षेत्र हाम्रो अर्थतन्त्रको एउटा बलियो एउटा भनौँ आधार हो। निजी क्षेत्रको मनोबल, निजी क्षेत्रको आत्मविश्वास कसरी चाहिँ बढाउने, कसरी समस्याको समाधान सम्भव छ भन्ने त्यो चाहिँ अनुभूति दिलाउने, त्यसतर्फ हाम्रो ध्यान केन्द्रित छ। र म यहाँलाई भन्न चाहन्छु, यहाँहरू सरकारप्रति आशा गर्नुहोस्, भरोसा गर्नुहोस्, विश्वास गर्नुहोस्। यहाँहरूले भोगेका समस्याहरूको समाधान गर्नका निम्ति सरकारले प्रभावकारी पहल गर्ने लिन्छ। यहाँले चाहिँ कति यहाँ अहिले व्यक्त गर्नुभएका सुझावहरूमध्ये कति तत्काल गर्न सकिने, कति आउने बजेटमा सम्बोधन गर्नुपर्ने पनि छन्। अहिले नै हामी त एउटा संविधानको सर्वोच्चता र कानुनको राजमा विश्वास गर्ने त्यो प्रबन्ध अन्तर्गत चल्ने भएको हुनाले कति चिजहरू चाहिँ का निम्ति हामीले आउने बजेट कुर्नुपर्छ। कति चिजहरू कार्यकारीले आफ्नो तर्फबाट निर्णय गर्न सक्छ, कति चिजहरू तत्काल गर्न सक्छ, कतिका निम्ति केही समय लिनुपर्ने हुनसक्छ। विभिन्न प्रकृतिका सुझावहरू राख्नुभएको छ यहाँले। यहाँका सुझावहरूमध्ये अब आवश्यक र सम्भव सुझावहरूको कार्यान्वयन गर्नेतर्फ सरकारले ध्यान दिनेछ। यति कुरा राखेर म यहाँहरूलाई अब यो बिग्रिनुको पनि एउटा हद हुन्छ, बिग्रिनुको पनि हद हुन्छ। सायद हामी यो परिस्थिति अर्थतन्त्रमा जुन प्रकारको शिथिलता, जुन प्रकारको चाहिँ यो सङ्कुचनको अवस्था देखा परेको छ, यो चाहिँ सायद अब यो एक प्रकारले भन्दा क्लाइमेक्स हो। अब हामी अर्थतन्त्रलाई सुधार्न सक्छौँ, गतिशील बनाउन सक्छौँ, बिग्रिने अवस्थाबाट चाहिँ अब सब्रिने अवस्थातर्फ फर्काउन सक्छौँ भन्ने त्यो विश्वास बोकेर यहाँहरू फर्किनुहोस्। सरकार यहाँहरूको अभिभावक हो, अभिभावकको भूमिका सरकारले निर्वाह गर्छ। तपाईँहरूलाई संस्थागत रूपमा समस्या पर्दा पनि वा आफ्नो पेसा व्यवसाय गर्ने क्रममा कुनै समस्या पऱ्यो भनेदेखि सरकारलाई समस्या सम्झिनु होला। सरकारले दुःख दिँदैन। बेला बेलामा मैले सुन्ने गरेँ, दुःख दिन्छन् राज्यका विभिन्न निकायहरूको तर्फबाट भनेर पनि टिप्पणी गरेको मैले सुन्छु। सरकारले दुःख दिँदैन, यहाँलाई ढुक्क हुनुहोस्। यहाँले कानुन मान्नुपर्छ भन्ने यहाँलाई पनि थाहा छ। कानुन मान्नुहुन्छ, यहाँले कानुन मान्नु पनि पर्छ। कानुनसम्म ढङ्गले पेसा गर्न, व्यवसाय गर्न, मुनाफा आर्जन गर्न, राज्यलाई ट्याक्स तिर्न, सम्मानित नागरिक भएर चाहिँ जीवनयापन गर्न, त्यो यहाँ सबैलाई त्यो हक छ। र अनावश्यक ढङ्गले, अनुचित ढङ्गले राज्यले दुःख दिँदैन, सरकारले दुःख दिँदैन भन्ने पनि म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यहाँले जुन जुन पेसामा यहाँहरू र यो जुन चेम्बरको नेतृत्व र यहाँहरूसँग आबद्ध सबै भनौँ न व्यवसायहरूलाई, उद्योगीहरूलाई उत्साहको साथमा काममा लाग्नका निम्ति, काममा फर्किनका निम्ति यहाँले चाहिँ प्रेरित गरिदिनुहोस्, प्रोत्साहित गरिदिनुहोस्। सरकार यहाँहरूको साथमा छ। हाम्रा समस्या सुन्छ सरकारले, हाम्रो समस्या समाधानका निम्ति सरकारले सहयोगी भूमिका निर्वाह गर्छ भन्ने त्यो सन्देश पनि सँगसँगै सबैतिर सम्प्रेषण गरिदिनुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। अब अलिकति समयको कन्स्ट्रेन्ट छ, त्यसले गर्दा यति मात्रै भनेर फेरि पनि हामी बसाउँदा छलफल गरौँला, यति भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। यस्तै समाचार हेर्न सुन्नको लागि राइजिङ सन खबरको फेसबुक पेज लाइक, फलो तथा युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त, धन्यवाद।